नमस्ते दर्शकबिन, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। मङ्सिर 10 देखि 12 सम्म तय भएको नेकपा एमालेको 10 औं राष्ट्रिय महाधिवेशन आउन अब मात्र 1 साताको समय बाँकी छ। चौतर्फी चासोमा परेको एमाले महाधिवेशनमा मूलत 2 प्रश्न अहम बनेर उभिएका छन्। 1, नेकपा एमाले भित्रकै असन्तुष्ट पक्षको महाधिवेशनमा कस्तो भूमिका होला? 2, नेकपा विभाजनपछि पूर्व माओवादी नेताले एमालेमा कस्तो स्थान पाउला? यी 2 प्रश्न आज हामी उपयुक्त जवाब खोज्ने प्रयास गर्नेछौँ। त्यसका लागि तिनै पक्षका नेताहरूसँग कुराकानी गरेर एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटी जाँच्ने हाम्रो प्रयास जारी रहनेछ। आउनुहोस् यिनै प्रश्नमाथि केन्द्रित भएर आजको एबिसी चेक सुरु गरौँ। अब अलि विषयवस्तुमाथि विस्तृत चर्चा गरौँ। नेकपा एमालेको 10 औं राष्ट्रिय महाधिवेशनको तयारी अब अन्तिम चरणमा छ। समुद्घाटनका लागि चितवनको नारायणी तट श्रृङ्गारिँदैछ। सौराहामा 3,500 होटेलका कोठाहरू बुक भएका छन्। एमाले चितवनले घर घरमा निमन्त्रणा कार्ड पठाएको छ। 5 लाख कार्यकर्ता चितवन झार्ने तयारी छ। जति चासो एमाले गर्न थालेको महाधिवेशनको तामझाममा छ, यसलाई पनि मात खुवाउने खालको चासो भने चितवनबाट छानिने नेतृत्वका लागि छ। नेतृत्वको कुरा गर्दा पार्टीभित्र हावी भएको मनोविज्ञानबाट सुरु गर्नुपर्ने देखिन्छ। हाल एमालेमा 3 सशक्त मनोविज्ञान हावी छ। 1, एमाले भित्रको रैथाने संस्थापन पक्ष जसको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। 2, पार्टीभित्रै रैथाने भएर पनि सधैँ असन्तुष्टिकै चाङमाथि उभिएको 10 बुँदे सहमति कार्यान्वयनको पक्षधर समूह जसमा माधव नेपालबाट अलग्गिएर एमालेमै रोकिएका भीम रावल सहितका नेताहरू छन्। र तेस्रो पक्ष पूर्व माओवादी नेताहरू, नेकपा विभाजनपछि प्रचण्डलाई छोडी एमालेतिरै गाभिएका या त ओलीसँग नजिक भएका नेताहरूको समूह जसले एमालेलाई माओवादी र एमाले एकीकरणपछि बनेको नेकपाकै स्वरूपका रूपमा बुझेर बसिरहेको छ। दोस्रो र तेस्रो पक्षभन्दा संस्थापन पक्षका रूपमा रहेको ओली पक्ष आगामी महाधिवेशनमा सुरक्षित देखिन्छ। अध्यक्ष केपी शर्मा ओली निर्विकल्प पुनः नेतृत्वमा आउने लगभग सुनिश्चित छ। तर ओलीले जसलाई चाहन्छन् उसैले आगामी महाधिवेशनमा पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म स्थान पाउने स्थिति निर्माण गरिएको छ। तर मूल प्रश्न पूर्व माओवादी समूह र असन्तुष्ट 10 भाइ समूहमाथि केन्द्रित रहेको छ। नेकपा एमालेका नेताहरू, पूर्व माओवादी नेताहरू र असन्तुष्ट 10 भाइ नेताहरूका विषयमा के भन्छन् त? नेकपा एमालेभित्र 3 प्रकारका अहिले मनोविज्ञान छन्। एउटा हिजो संस्थापन पक्षमै रहेर आएको मनोविज्ञान, विभिन्न प्रतिकूलतासँग जुझेर आएको मनोविज्ञान छ। एउटा पार्टीभित्र लामो समयदेखि यी कुराहरू राखेर आएको असन्तुष्ट पक्षको एउटा मनोविज्ञान छ, जसलाई 10 बुँदे मार्फत हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ। र अर्को चाहिँ नेकपाको निरन्तरताको रूपमा नेकपा एमालेलाई बुझेको पक्ष छ, जो हिजो पूर्व माओवादी हुनुहुन्छ, नेकपा एमालेमा हुनुहुन्छ। यो 3 मनोविज्ञानलाई सन्तुलन मिलाएर यो 3 मनोविज्ञानलाई सम्बोधन गरी सर्वसम्म ढङ्गबाट अहिले कमिटी छानेर गएर कमिटीमा सबैको त्यो खालको एउटा उपस्थितिलाई हामीले सुनिश्चित गरेर जानुपर्छ। त्यसले गर्दाखेरि पार्टीको आन्तरिकता सुदृढ हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। मलाई लाग्छ महाधिवेशनले यसमा विशेष ध्यान दिनेछ, किनभने हामीले जो प्रतिनिधि छनौट गर्दा पनि धेरै ठाउँमा सर्वसम्मत गरेर आएका छौँ। त्यो नेताहरूलाई प्रेसर पनि हो, किनभने तल कार्यकर्ता चाहिँ पार्टीको मनोविज्ञान विभाजित नहोस् भनेर निर्वाचन नगराउने, तल कार्यकर्ताहरू पार्टीको मनोविज्ञान विभाजित नहोस् भनेर आफूलाई योगदान गरेर आफू पर्ने हुँदाहुँदै पनि कसैका लागि सेक्रिफाइस गरेर आउने, तर नेताहरू माथि पदीय आकाङ्क्षाको हिसाबले लुछाछुनी गर्नु भने जनतामा कार्यकर्तामा राम्रो म्यासेज जाँदैन। मलाई के लाग्छ भने केपी शर्मा ओलीको पार्टी अध्यक्षमा अहिले कुनै विकल्प छैन, उहाँ सर्वसम्मति अध्यक्ष हो। अब कोही साथीहरूले निर्वाचनमा जान्छु भने रहर चाहना व्यक्त गर्नुभयो भने हाम्रो पार्टीको विधान निषेध गर्दैन। चुनावमा गए पनि मलाई लाग्छ मोर देन 90% कार्यकर्ताको समर्थन विश्वास भनेको केपी ओलीप्रति नै छ, त्यसमा त कुनै विवादै भएन। जहाँसम्म पदाधिकारीको सन्दर्भ हो, पार्टीको एकताको वृहत एकताको सन्देश दिनका लागि अहिले पदाधिकारीमा जो आकाङ्क्षी साथीहरू हुनुहुन्छ उहाँहरूले यो कार्यकर्ताको मनोविज्ञान र मनोभावलाई बुझ्नुपर्छ। त्यस कारणले उहाँहरूका लागि बितिहालेको केही पनि छैन, हतारे गरिहाल्नु पनि केही पनि छैन। त्यस कारणले गर्दाखेरि अहिले कहिलेकाहीँ वृहत पार्टी एकताको सन्देश दिनका लागि, पार्टीको आन्तरिकता सुदृढ गर्नका लागि र आगामी निर्वाचनमा परिणाम ल्याउनका लागि कहिलेकाहीँ योगदान गर्ने कुरामा पनि नेताहरू पछाडि हट्नु हुँदैन र आवश्यक पर्ने योगदान गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले 3 मनोविज्ञानको प्रतित्व गराउने गरी नेकपा एमालेमा कुनै पनि कार्यकर्तालाई अन्याय हुँदैन भन्ने खालको सन्देश दिनका लागि पनि हामीले यसपटक अलिक संस्थापन पक्ष हामी भएको कारणले गर्दाखेरि जो हिजो हामी एउटा मतलब
पार्टीको मूल नेतृत्वको पक्षमा दृढतापूर्वक उभियौँ, सङ्घर्ष गऱ्यौँ, त्यो पक्ष अलिकति लचिलो भनेर त्यो पक्षले अलिकति योगदान गरेर पनि पार्टीको आन्तरिकता सुदृढ गर्नुपर्छ भन्दाखेरि गर्नुपर्ने स्थिति आयो भने पनि त्यसमा हामी तयार भएर जानुपर्छ नि मलाई लाग्छ। तर अब तपाईँहरू लचक बन्नुको अर्थ त ईश्वर पोखरेल पनि पछि हट्नु पर्यो, त्यस्तो होइन, रामबहादुर थापालाई अघि बढाउनु पर्यो, त्यस्तो होइन, त्यस्तो होइन। मलाई के लाग्छ भने कुन नेताको स्थान कहाँ भन्ने कुरा कार्यकर्ताले मनोविज्ञान भोकेरै आएको छ। खालि कार्यकर्ता एउटा कुरामा चिन्तित छ, एउटा पक्ष पार्टीको आन्तरिक निर्वाचनको नाममा त्यो पक्ष सरलकै बाहिरी स्थिति बन्यो भने त्यसले पार्टीलाई राम्रोसँग गर्दैन भन्ने कुरा कार्यकर्ताको चिन्ताको विषय हो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ पार्टीको अध्यक्ष को बन्दैछ, पार्टीको वरिष्ठ उपाध्यक्ष को बन्दैछ भन्ने मनोविज्ञान कार्यकर्ताले यो बन्न उपयुक्त छ भन्ने कुरा सोचिराखेकै छ। त्यो त परिणाम भोलि बाहिर नेताहरू परिषद निर्वाचन जानु भने आउने परिणाम त्यही नै हो त्यो कार्यकर्ताले बुझेका छन्। त्यस कारणले भन्न खोजेको कुरा के हो भने यो तिनवटा मनोविज्ञान जुन छन् यो मनोविज्ञानलाई कसरी मिलाएर लिएर जाने भन्ने सन्दर्भमा नेताहरू होमवर्क गरेर क्रियाकार्य गरेर नेताहरूको उचित व्यवस्थापन गरेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नेकपा एमालेका नेताहरू त्यो पनि अध्यक्ष ओलीसँग निकट रहेका नेताहरूसँग बुझ्दाखेरि उनीहरूले आगामी महाधिवेशनमा एमालेभित्र हाल 3 मनोविज्ञानका धाराहरू देखिए पनि त्यसलाई मिलाएर जाने कर्तव्य अध्यक्ष ओलीको भएको र सर्वसम्मतिका लागि नेताहरू मिल्नै पर्ने अवस्था रहेको उनीहरू बताउँछन्। तर उनीहरूले भने जस्तै पूर्व माओवादी र भीम रावल पक्ष जो चाहिँ असन्तुष्ट पक्षका रूपमा एमालेमा रहेको छ त्यो पक्ष पनि तयार छ कि छैन भन्ने अर्को प्रश्न छ। अब पूर्व माओवादी नेताहरूको कुरा गरौँ। नेकपा माओवादी केन्द्र र एमालेको एकीकरणपछि 2075 जेठ 3 नेकपा बन्यो, माओवादी र एमाले स्वतः खारेज भए र त्यसको 3 वर्षपछि पार्टीभित्र अध्यक्षद्वय केपी शर्मा ओली र के पुष्पकमल दाहाल प्रचण्ड बीचको शक्ति सङ्घर्षले पार्टी फुट नजिक पुग्यो। 2077 फागुन 23 त सर्वोच्चको फैसलाले नेकपा खारेज नै गरिदिएपछि माओवादी र एमाले पूर्ववत अवस्थामा फर्किए। तर माओवादीका केही नेता अध्यक्ष ओलीसँगै एमालेतिर लागे, माओवादीमा फर्किएनन्। रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह र गौरीशङ्कर चौधरी लगायतका नेताले ओलीलाई दरिलो साथ दिए। त्यसको बदलामा ओलीले पनि उनीहरूलाई च्याप्दै आएका छन्। पार्टीभित्रको असन्तुष्ट पक्षको उपेक्षा गरेरै भए पनि पूर्व माओवादीलाई अघि बढाउन ओली पनि इच्छुक देखिन्छन्। तर 10 महाधिवेशनमा ओलीले उनीहरूलाई कुन स्थानमा राख्छन् सुरक्षित छैन। तर पूर्व माओवादी समूह भने ओली अध्यक्ष ओलीसँगै सहकार्य गरेर धेरैभन्दा धेरै पद प्राप्तिको लाइनमा छ। यद्यपि महाधिवेशन प्रतिनिधि छनौटमा ओलीको आशातीत साथ नपाएपछि उनीहरू झस्किएका छन्। के उनीहरू ओलीसँग सन्तुष्ट छन् त? यो प्रश्न अहिले टड्गारो बनेको छ। आगामी महाधिवेशनमा पदाधिकारी लगायतका स्थानमा आउने सम्भावना र दावी के हो त? त्यो पनि चासोको विषय बनेको छ। एमालेभित्र पनि पूर्व माओवादी धारको रूपमा चिनिएका नेता मणि थापासँग हामीले कुराकानी गरेका छौँ। अबको चरणमा मणि थापासँगको यो कुराकानी। पार्टी लिडरसिपले कसरी सोचेको छ, उसको कहिले कसरी सोचेको छ भन्ने कुरा नै हामीलाई जानकारी छैन, होइन? तपाईँहरू अध्यक्ष ओलीसँग चाहिँ यस यो बिचमा चाहिँ छलफल गर्ने या त आगामी महाधिवेशनमा तपाईँहरूको भूमिका कस्तो रहने, कसरी अगाडि बढ्ने भन्ने विषयमा केही छलफल गर्नुभएको छ? होइन, त्यस्तो हाम्रो खासै छलफल भएको छैन, होइन? हजुर, महाधिवेशनको बारेमा भएको छैन, हाम्रो यो प्रतिनिधिको बारेमा हाम्रो भएको थियो, त्यो सिद्धि नै हाल्यो। महाधिवेशनको बारेमा हामी गर्छौँ त मुख्यतया चाहिँ अब अध्यक्ष कमरेड केपी शर्मा ओलीले समग्र कम्युनिस्ट आन्दोलनलाई एकीकरण ध्रुवीकरण रूपान्तर गर्ने क्वेसनले उहाँले कसरी सोच्नुभएको छ, मुख्यतया उहाँकै सोचाइमा भर पर्छ। जस्तो अब यो महाधिवेशन प्रतिनिधि छनौटको बेलामा पनि तपाईँहरूले चाहे अनुसारको या त तपाईँहरूले भने अनुसारको चाहिँ आएन भन्ने खालको छ, त्यही कारणले गर्दाखेरि तपाईँहरूमा अलिकति असन्तुष्टि पलाएको भन्ने पनि छ, के हो यो चाहिँ? होइन, असन्तुष्टि होइन, असन्तुष्टि त अब असन्तुष्टि र सन्तुष्टि चाहिँको सवाल होइन। मुख्य सवाल के हो भने त्यो प्रतिनिधिहरूमा अलिकति कमजोरी भएको थियो, त्यो उहाँहरूले रियलाइजेसन पनि गरिसक्नु भएको छ, होइन? अब यता कमरेड केपी शर्मा ओलीले प्रयत्न गर्दा गर्दै पनि अब तलका चाहिँ जिल्लाका प्रदेशका नेताहरूले नबुझ्दाखेरि चाहिँ त्यहाँ प्रतिनिधिमा अलिक हाम्रो अलिकति असन्तुलन भयो, त्यो हामी असन्तुलन भएको मान्छौँ, उहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभएको छ। हजुर, अब महाधिवेशनमै अरू चाहिँ लिडरसिपको क्वेसनमा चाहिँ अहिले हाम्रो कुनै पनि छलफल भएको छैन, तर पार्टी यो चाहिँ महाधिवेशन पार्टी एकताको निरन्तरता भएको हुनाले, नेकपाकै निरन्तरता र एकता महाधिवेशन नै भए हुनाले
सबै शक्तिहरूलाई सबै पक्षहरूलाई चाहिँ उहाँले स्वीकार गरेर लानुपर्छ र त्यसको चाहिँ एउटा सन्तुलन कायम गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। तपाईँहरू चाहिँ ओलीले भनेकै तरिकाले अगाडि बढ्नुहुन्छ कि या त जुन हिसाबले अहिले तपाईँहरूको कुरा आइरहेको छ, रामबहादुर थापा वरिष्ठ उपाध्यक्ष तपाईँ पनि सचिवमा अनि टोपबहादुर रायमाझी उपाध्यक्ष लेखराज भट्ट सचिव लगायतको के कुरा आइरहेको छ, यो कुरामा चाहिँ तपाईँहरूको खास के हो, खास मागदाबी चाहिँ कस्तो हुन्छ? होइन, हाम्रो अहिले चाहिँ ठ्याक्कै मागको रूपमा हाम्रो कुनै पनि माग छैन। यो सबै तिनका मनोविज्ञान जो उहाँहरूले भन्नुभएको छ त्यो सही भन्नुभएको छ र कमरेड केपी शर्मा ओलीले पनि सबैलाई चाहिँ एउटा सहमतिको आधारमा निर्णय गर्छु भनेर भनिसकेपछि अब कम्युनिस्ट पार्टीलाई एकताबद्ध पार्ने कुरा नै मेजर कुरा भएपछि सबै शक्तिहरूलाई उहाँले मिलाएर लानुपर्छ, यो भित्रको सबै फोर्सहरूलाई उहाँले मिलाएर लानुपर्छ। अब त्यसको निम्ति चाहिँ मेजर कुरा चाहिँ अब पार्टी अध्यक्षकै कुरा हो, होइन हाम्रो कुरा होइन। अब तपाईँ भनिदिनुहोस् न त, तपाईँको मात्रै हकमा कुरा गर्नु पर्दाखेरि आगामी महाधिवेशनमा तपाईँले चाहिँ के खालको आकाङ्क्षा देखाइरहनु भएको छ? होइन, मैले कुनै पनि आकाङ्क्षा अहिले अहिले भन्न सक्ने स्थिति छैन। होइन, उहाँले पार्टीभित्रका दुई तिनवटा फोर्सहरू छन्, त्यो तिनवटा फोर्सलाई चाहिँ सन्तुलित पारेर उहाँले लानुपर्छ र त्यही नै एकताको सन्देश पनि जान्छ, कम्युनिस्ट आन्दोलनको निम्ति एउटा राम्रो सन्देश पनि जान्छ। हामी त्यसैमा आशावादी छौँ र व्यक्तित्वले हामीले आकाङ्क्षा राख्ने भन्ने कुरा मेजर कुरा होइन। होइन, र कम्युनिस्ट पार्टीभित्रको चाहिँ छलफल बहसलाई र महाधिवेशनलाई संसदीय चुनाव जस्तो बनाएर होइन लाने कुरासँगै हाम्रो त्यति धेरै सहमति छैन, त्यसलाई चाहिँ सन्तुलित। अनि एउटा कुरा जस्तो अहिले एमाले नयाँ अभ्यास जस्तो पनि गरेका छ, सर्वसम्मतिबाट नेतृत्व चयन, सर्वसम्मतिबाट पदाधिकारी चयन, यो विषयले पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुराहरू होला, प्रतिस्पर्धा गरेर चाहिँ नेतृत्वमा आउने कुरा होला, यो कुरामा चाहिँ तपाईँहरूको कतिको चित्त बुझाइ छ? होइन, लोकतन्त्रमा लोकतन्त्र पनि सापेक्ष हुन्छ। हामी अहिले चाहिँ यो त एकता महाधिवेशन हो, होइन, यो त नेकपाको निरन्तरताको एकता महाधिवेशन भएको हुनाले यसले प्रतिस्पर्धाको क्यारेक्टरलाई भन्दा पनि यसले चाहिँ सहमतिको क्यारेक्टरलाई अभिव्यक्त गर्नुपर्छ। त्यसमा चाहिँ कमरेड केपी शर्मा ओली पनि सहमतितिर नै उहाँले चाहिँ आफूलाई केन्द्रित गर्नुभएको छ र हामी पनि सहमतिबाटै बनाउनुपर्छ भन्ने पनि हाम्रो जनरल सोच पनि त्यही छ र हाम्रो सुझाव पनि त्यही छ। अब अहिले तिन खालको मनोविज्ञान एमालेभित्र तयार रहँदै गर्दाखेरि एउटा चाहिँ मनोविज्ञान तपाईँहरू हो, त्यो सँगसँगै असन्तुष्ट पक्ष अर्को छ, त्यो दस बुधे सहमति पक्षधरको मनोविज्ञानलाई तपाईँहरूले कसरी बुझिरहनु भएको छ? होइन, हामीले तिनटै पूर्व माओवादीका नेताहरू अध्यक्ष ओलीले मिलाएर जानुपर्ने बताइरहेका छन्। यदि उनीहरूले प्रतिनिधि छनौट जस्ता विषयमा जसरी असन्तुष्टि साध्ने खालले प्रतिनिधि छनौटमा एकलौटी गरिएको थियो, त्यसमा असन्तुष्टि जनाएका थिए, त्यस्तै अवस्था महाधिवेशनमा भयो भने त्यसले चाहिँ राम्रो प्रतिफल नदिने उनीहरूको चेतावनी समेत दिइरहेका छन्। पूर्व माओवादी केन्द्रका नेताहरूको चाहना र दाबी पदाधिकारीमा छ। रामबहादुर थापाले वरिष्ठ उपाध्यक्षमा, टोपबहादुर रायमाझीले उपाध्यक्ष, मणि थापा र लेखराज भट्टले सचिवमा माग दाबी गरिरहेका छन्। प्रभु शाहले ओलीले सम्मानजनक तरिकाले अघि बढाए स्थायी समिति सदस्यमा नभए पदाधिकारीमै भिट्ने घुर्की लगाइरहेका छन्। कम्तीमा पनि 25 जना आफ्नो पक्षका नेता केन्द्रीय कमिटीमा सुरक्षित हुनुपर्ने उनीहरूको दावी छ, जसका लागि ओली तयार भए ठिक नभए फरक ढङ्गले सोच्ने चेतावनी समेत दिइरहेका छन्। ओली पनि 10 बुधे सहमतिका पक्षधरभन्दा नेकपा विभाजनदेखि नै साथ दिएर आएका पूर्व माओवादीलाई प्राथमिकता दिने पक्षमा छन्। तर वरिष्ठ उपाध्यक्षसहितका पदाधिकारीमा ओली समूहभित्र पनि सुभाष चन्द्र नेङ्वाङ, ईश्वर पोखरेल र विष्णु पौडेलले जोड घटाउ गरिरहेका छन्, जुन पूर्व माओवादी नेताका लागि थप चुनौती हो। असोज 15-17 चलेको विधान महाधिवेशनमा अध्यक्ष ओलीले रामबहादुर थापालाई संयोजक बनाएका थिए। 10 राष्ट्रिय महाधिवेशन व्यवस्थापन समितिको पनि संयोजक उनैलाई बनाएका छन्। जिल्ला दौडाहामा समेत ओलीले पूर्व माओवादी नै बोकेर कुद्ने गरेका छन्। यसले वरिष्ठ उपाध्यक्ष खोजिरहेका थापासहित पदाधिकारीमा ओलीले साथ दिने जस्तो पनि देखिन्छ। तर विगतदेखि नै आफ्नो पक्षमा क्रियाशील सुभाष नेङ्वाङ र 2 महासचिव खाएर अहिले वरिष्ठ उपाध्यक्ष हुनुपर्छ भन्ने दावी गरिरहेका ईश्वर पोखरेललाई चिड्याउन पनि ओलीलाई मुस्किल छ, किनकि सुभाष नेङ्वाङले ओली पछिको हैसियत खोजिरहेका छन्। ईश्वर पोखरेलले पनि उमेर हदका कारण 10 महाधिवेशनपछि अध्यक्ष हुन पाउने छैनन्, यसै कारण यो पटक वरिष्ठ उपाध्यक्ष हुनै पर्ने खालको दावी गरिरहेका छन्। फलत ओलीलाई पनि नेता व्यवस्थापनमा निकै सकस पर्ने देखिन्छ। अब कुरा गरौँ पार्टीभित्रको असन्तुष्ट 10 भाइको। एमालेभित्र ओलीको विरोध गर्ने साहस राख्ने नेता छैनन्। ओलीको आलोचना अहिले उपाध्यक्ष भीम रावल र उपमहासचिव
घनश्याम भुषालले मात्रै गर्ने गरेका छन्। तथापि ओली निर्विकल्प हुन् भन्ने उनीहरूले स्वीकारेका छन्। ओलीसँग चुनाव लड्दा हारिने पक्का पक्की माहौल छ, नलड्दा सहज तरिकाले सम्मानजनक पद पाउने अवस्था छैन। उपाध्यक्ष रावल अध्यक्ष वा वरिष्ठ उपाध्यक्षका स्वाभाविक दावेदार हुन्, त्योभन्दा तल झर्ने अवस्था पनि देखिँदैन कि त पुनः उपाध्यक्षमै खुम्चिनुपर्ने हुन सक्छ। उपमहासचिव घनश्याम भुषाल महासचिवका स्वाभाविक दावेदार हुन् तर महासचिव ओलीतिरबाट शङ्कर पोखरेल र विष्णु पौडेल जस्ता बलिया दावेदार छन्। पार्टी नै ओलीमय भएका बेला भुषालले जित्ने सक्ने अवस्था खाल त्यो खालको माहौल पनि बनाएको छैन। त्यसकारणले जेसुकै होस् अध्यक्षमै भिडिन्छ भन्ने मनस्थितिमा यति बेला भुषाल रहेका छन्। यो विषयमा ओली पक्षका नेताहरूको भनाइ भने यति बेला चुनाव जोसँग जो पनि लड्न पाउँछ तर जित्ने वातावरण छैन भन्ने खालको अवस्था उनीहरूले यति बेला देखाएर यी नेताहरूलाई तर्साउन खोजिरहेका छन्। केपी ओली एउटा कार्यकाल पुरा गर्नुभयो, महानेपाल तिनवटा कार्यकाल पुरा गर्नुभएको, जेएन साढे दुईवटा कार्यकाल पुरा 12 वर्ष पुरा गर्नुभएको हो। केपी ओली दोस्रो कार्यकाल भएको हुनाले स्वाभाविक रूपमा यो कार्यकालमा उहाँको दाबी रहन्छ। उहाँ उठ्नु भएन भने अब बेग्लै अर्को उठ्ला, तर अहिले चाहिँ मेची महाकाली तराई माल र स्वदेश र प्रदेशमा रहेका यङ जेनेरेसन अझ पाका भन्दा यङ जेनेरेसन चाहिँ यो विधान अनुसार दुई कार्यकाल हुन पाउने हुनाले यो कार्यकालमा केपी ओलीलाई उठाउनुपर्छ, जिताउनुपर्छ भन्ने चाहिँ अब आम जनताको र आम युवा कार्यकर्ताको चाहिँ माहौल छ। त्यसले गर्दाखेरि चाहिँ अबको अध्यक्ष केपी ओली नै हो, यसमा मलाई होइन। अब जहाँसम्म कोही उठ्न चाहनु हो भने उठ्न पाइन्छ, र लोकतन्त्रमा म पनि प्रत्याशी हुन पाउँछु भन्नलाई कसैले रोक्दैन, र त्यो भयो भने इलेक्सनबाट फाइनल हुन्छ। अब यति बेलै चाहिँ उपाध्यक्ष भीम रावल, घनश्याम भुषाल लगायतका केही पात्रहरू चाहिँ ओलीलाई टक्कर दिने गरी आउन सक्छन् या त त्यो खालको सङ्केत उनीहरूले नै गरेको जस्तो देखिन्छ, त्यो चाहिँ तपाईँहरू सम्भव देख्नुहुन्छ? होइन, कुरो के छ भने एमालेभित्र 101 नेता हुनुहुन्छ, नेताको कुनै कमी छैन, उहाँहरू पनि योग्य व्यक्ति हो, त्यसमा कुनै ऊ छैन। तर के छ भने अहिले दुई कार्यकाल अधिकारले पनि दिएको र आम पार्टी कार्यकर्ता 7.5 लाख 7,58,000 पार्टी सदस्यहरूमध्ये मलाई लाग्छ 90% चाहिँ सोच भनेको केपी ओलीलाई बनाउनुपर्छ। एक कार्यकाल विधानले पनि दिएको छ, एउटा कार्यकाल मात्रै पुरा गर्नुभयो, विगतमा अरू धेरै कार्यकाल बसिया छन्, जस्तो प्रचण्डजी 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ, माधवजी 15 वर्ष अध्यक्ष भइसकेका मान्छे हो, जेएन 12 वर्ष भइसकेका मान्छे हो। त्यसले गर्दा केपीलाई एउटा कार्यकाल दिनुपर्छ भन्ने छ र उहाँ हुनुहुन्छ। जहाँसम्म अरू कोही उठ्न चाहनुभयो भने भीमरालजी उठ्नुहोला, अथवा तपाईँले भने जस्तो घनश्यामजी उठ्नुभयो भने उठ्न पाउनुहुन्छ, पार्टीको उहाँको राइट छ, उठ्न पाउनुहुन्छ। र त्यस्तो भयो भने होइन मत मतान्तरबाट निर्णय हुन्छ, त्यसबारेमा हामीलाई कुनै चिन्ता छैन। दशौँ महाधिवेशनमा पनि ओली नै सर्वसम्मतिबाट निर्विकल्प अध्यक्ष हुनुपर्छ भन्ने दावी गरिरहेको ओली पक्षले ओलीको विकल्प देखेको छैन र पदाधिकारीमा पनि सर्वसम्मतिबाट निर्णय हुनुपर्छ भन्ने दावी गरिरहेको छ। यदि अध्यक्षका विरुद्ध कोही नेता उठ्न चाहन्छ भने त्यसलाई चेतावनीको भाषा पनि प्रयोग गरिरहेका छन् उनीहरूले। आगामी महाधिवेशनमा उठ्न पाइन्छ तर जित्न पाइन्न भन्ने खालका अभिव्यक्ति पनि दिइरहेका छन्, किनकि यति बेला एमाले ओलीमय भएका बेला उनीहरूले जित्न सक्ने सम्भावना छैन। यदि ओलीको टक्करमा कोही उठ्छ भने त्यसको जमानत जफत हुन्छ भन्ने खालका अभिव्यक्ति समेत आइरहेका छन्। अध्यक्ष ओलीले पूर्व माओवादी नेतालाई बढी महत्त्व दिएपछि असन्तुष्ट पक्ष भने चिडिएको छ। अध्यक्ष ओली एकताको सन्देश दिने गरी सर्वसम्मति मार्फत नेतृत्व र पदाधिकारी चयन गर्ने र आफू अनुकूल टिम बनाउने पक्षमा छन्। असन्तुष्ट भीम रावल सहित 10 बुँदे सहमतिका पक्षधरहरू सम्मानजनक पद पाए सर्वसम्मति, नत्र चुनावी प्रतिस्पर्धामा गर्ने तयारीमा छन्। तर 10 भाइमध्ये पनि केही नेताहरू ओलीलाई निर्विकल्प स्वीकार्ने र आफू पदाधिकारीमा स्थान जमाउने पक्षमा छन्, किनकि ओलीसँग नमिली आगामी महाधिवेशनमा ठाउँ पाउने सम्मको अवस्था छैन। जस्तो सुकै कारण भए पनि ओलीसँग नजिक हुने र ओलीको विरोध नगर्ने, बरु चाहिँ आफू कसरी सुरक्षित हुने भन्नेतर्फ यति बेला असन्तुष्ट मध्येका केही नेताहरूको ध्यान गइरहेको छ। यति बेला हामी नेता योगेश भट्टराईसँगको यो छोटो उनको प्रतिक्रिया हेर्दैछौँ। उनले चाहिँ अध्यक्षमा ओली निर्विकल्प र त्यस बाहेकका पदमा चाहिँ सके सर्वसम्मति नत्र चुनावी प्रतिस्पर्धामा भएर पनि नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। तर मलाई विश्वास छ कि सर्वसम्मत हुन्छ र त्यो सर्वसम्मत हुने अवस्थामा केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ। मिसन के छ भने एमालेमा यो पटक सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने, किनकि हामीले 8 महाधिवेशनमा खुल्ला चुनाव गऱ्यौँ, 9 खुल्ला चुनाव गऱ्यौँ,
त्यो चुनावका अनेकौँ असल पक्षहरू पनि थिए नेतृत्वको चुनावमा, तर त्यसको एउटा कमजोरी पक्ष के रह्यो भने त्यसले पार्टीमा तलदेखि माथिसम्म समानान्तर विभाजनको अवस्था ल्यायो, समूहबन्दीको अवस्था ल्यायो र पार्टी विभाजनसम्म हामी भोगिरहेका छौँ। यो तितो अनुभवबाट शिक्षा लिँदै यसपटक हाम्रो जोड छ कि पार्टीमा सहमतिका साथ नेतृत्व चयन गर्ने, एबिसिडी जो पनि हुनसक्छ त्यो हाम्रो कोसिस छ। अब त्यो भएन भने हरेक मान्छेले आफूले चाहेको ठाउँमा प्रतिस्पर्धा गर्न पाउँछ र त्यसको निम्ति कुनै बन्देज छैन, त्यो खुल्ला नै छ। अहिले म तपाईँलाई त्यति बताउँछु। निर्विकल्प अध्यक्षको तयारीमा रहेका ओलीलाई उपाध्यक्ष रावल र उपमहासचिव घनश्याम भूषालले चुनौती दिने मनस्थितिमा छन्। तर आकाङ्क्षी धेरै हुँदा सर्वसम्मतिबाट नेतृत्व चयन गर्न भने ओलीलाई जटिल देखिँदै गएको छ। असन्तुष्ट र पूर्व माओवादी मात्रै होइन, आफ्नै समूह जसलाई चाहिँ संस्थापन पक्ष भनिएको छ त्यो समूहभित्रकै नेताहरूको व्यवस्थापन गर्न पनि ओलीलाई सकस पर्दै गएको छ। तर केही हदसम्म ओली पक्षका नेताहरू सुरक्षित र पूर्व माओवादी र दस भाइ जो चाहिँ असन्तुष्ट पक्षका रूपमा यति बेला एमालेमा रहेको छ त्यो पक्षको भूमिका के हुन्छ र उनीहरूले महाधिवेशनमा कुन स्थान पाउँछन् र महाधिवेशनपछि उनीहरूको भविष्य के हुन्छ यो विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई जोडिनु भएको छ। डाक्टर साहब यहाँलाई स्वागत छ कार्यक्रम एबिसी चेकमा। डाक्टर साहब सुन्दै हुनुहुन्छ हामीलाई यति बेला? नेकपा एमालेको महाधिवेशनका विषयमा थप कुराकानी गर्न पूर्व माओवादी नेता र असन्तुष्ट पक्षको भूमिका के हुन्छ भन्ने विषयमा यति बेला हामीले चाहिँ राजनैतिक विश्लेषक राजेन्द्र चापागाईसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। यो अहिले चाहिँ दसौँ महाधिवेशन नजिकिएका बेला पूर्व माओवादी असन्तुष्ट पक्ष र एमालेको संस्थापन पक्ष भनेर जुन खालको तिन मानसिकता या त तिन खालको मनोविज्ञान एमालेमा देखिएको छ, यसै कि माधव कुमार नेपाल र ओली पक्ष को टक्रापमा फसेको एमाले माधव नेपाल चोइटिएर गएपछि या त माधव नेपाल फरक पार्टीको अभ्यासमा गइसकेपछि फरक पार्टी दर्ता गरिसकेपछि गुट नभएको भन्ने खालको टिप्पणी थियो, तर पनि अहिले तिन पक्ष तिन मनोविज्ञान चाहिँ एमालेमा रहँदाखेरि त्यहाँ पनि तिन गुट भएको विश्लेषण भइरहेका छन्। अब महाधिवेशनमा या त महाधिवेशनपछि असन्तुष्ट पक्ष र पूर्व माओवादीको भूमिका के हुन्छ र उनीहरूको भविष्य कस्तो छ यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई एफसी चेकमा। धन्यवाद। अब यहाँको मैले एकदम सठिकमा जवाब चाहन्छु र ठोस प्रतिक्रियाका लागि अनुरोध गर्न चाहन्छु। यति बेला अब एमालेको दसौँ राष्ट्रिय महाधिवेशनको धुमधाम तयारी चलिरहेको छ, चितवन एक हिसाबले सिँगारिएको छ, त्यो सिँगारभन्दा पनि नेतृत्वका लागि यति बेला आम चासो चाहिँ बढेको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ पूर्व माओवादी समूह ओलीको संस्थापन समूह र असन्तुष्ट पक्ष एमालेमा तिन मनोविज्ञान छ, यो मनोविज्ञान मध्ये पूर्व माओवादी नेता र असन्तुष्ट पक्षको महाधिवेशनमा भूमिका स्थान र आगामी भविष्य कस्तो हुन सक्छ? अब अहिले एमालेको महाधिवेशन बहुत पछिल्लो महाधिवेशन भन्दैछ, किनभने सत्ता बहिर्गमनदेखि पार्टी विभाजनको धक्का खाएको एमाले पार्टीले अहिले एक ढिक्का भएको देखाउनु चाहिँ एउटा दबाब छ पार्टीभित्र। त्यसकै प्रतिफल स्वरूप आएको हो यो सर्वसम्मतिवाला नेतृत्व चयनको विषय चाहिँ एकता एकीकृत छ। त्यो दबाब हो यो बहिर्गमनदेखि विभाजनको धक्का खाइसके पछाडि पार्टीलाई एक ढिक्का देखाउनको लागि पनि यो सहमतीय प्रणाली आवश्यक छ पार्टीभित्र, त्यो दबाब हो। र अब अध्यक्ष ओली निर्विकल्पी हुनुभयो, आन्तरिक समीकरण र राजनीतिक ध्रुवीकरणका कारण उहाँ चाहिँ करिब करिब निर्विकल्पी हुनुभयो। हुन त अब पूर्व उपाध्यक्ष चाहिँ भीमरावलले आसाममा गएर चाहिँ म पनि अध्यक्षमा लड्छु भनेर त भनिसक्नु भएको छ, त्यो सम्भावना छ त भन्न सकिन्न, त्यो सम्भावना छ भीमरावलले ओलीलाई टक्कर दिन सक्ने खालको सम्भावना छ? सम्भावनालाई नकार्न सकिँदैन, सकिँदैन नि, किनभने अध्यक्षमै पनि चुनौती दिने कुरा नकार्न सकिँदैन। यो यो भोलिको निर्वाचनको बेला हो, त्यो बेला चाहिँ अध्यक्षमा चुनौती आउँदैन भनेर चाहिँ
भन्ने कुरालाई हामीले स्वीकार गर्नुपर्छ। जस्तो अब म हार्छु चुनावमा, मेरो चाहिँ मत हुने छैन या त मसँग चाहिँ एमालेमा अहिले जित्न सक्ने खालको माहौल छैन भन्ने जान्दा जान्दै पनि अहिले चाहिँ अध्यक्षमा टक्कर दिने सोचिरहेका रावल या त घनश्याम भूषाल लगायतका नेताहरूले ओलीसँग भिड्न सक्ने खालको त्यो ल्याकत राख्न सक्छन् त? त्यो ल्याकत चाहिँ र त्यो हिम्मत चाहिँ त गरिहाल्दैनन् होला, तर पनि भन्न सकिन्न पोलिटिक्समा। उनीहरू अस्मिताको लागि, अस्तित्वको लागि पनि भोलि लड्न सक्ने एउटा सम्भावना दिनु सम्भावना रहन्छ। अब उनीहरूको स्थान एमालेमा के हो त? अब एमालेमा अब पदाधिकारीहरू चाहिँ सहमति प्रणालीमा लाने भन्ने कुरो आएको छ। अब केन्द्रीय सदस्यमा सायद निर्वाचन हुन्छ होला मेरो विचारमा। अब पदमा पनि अब अध्यक्ष भए, अब वरिष्ठ उपाध्यक्ष एकजना, चारजना उपाध्यक्ष, एकजना महासचिव, एकजना उपमहासचिव, सातजना सचिव गरेर 15 सदस्यीय पदाधिकारी बनाइएको छ, 45 सदस्यीय कमिटी बनाएको छ, 225 जनाको चाहिँ केन्द्रीय सदस्य राख्ने नयाँ व्यवस्था गरिएको छ। अब यो 15 जनामै कुरा गर्दाखेरि पनि अहिले हामीले हेऱ्यौँ भनेदेखि महासचिवमा ईश्वर पोखरेल जो हुनुहुन्छ उहाँ कि त वरिष्ठ उपाध्यक्ष हुनु पऱ्यो, होइन भने महासचिव हुनु पऱ्यो। वरिष्ठ उपाध्यक्ष हुनुको लागि रामबहादुर थापालाई कहाँ राख्ने? दिनु पऱ्यो नि, माओवादी धारबाट आएकालाई पनि दिनु पऱ्यो। ईश्वर पोखरेललाई रामबहादुर थापा अनि भीम रावल र युवराज ग्यावाले पनि पहिलाको उपाध्यक्ष अष्टलक्ष्मी हुनुहुन्छ भन्ने सुनेका छौँ। अब यसमा उनीहरूलाई कसरी समीकरणमा मिलाउने? अब त्यसपछि गएर महासचिवमा ईश्वर पोखरेललाई फेरि दोहोऱ्याउने सम्भावना पनि त्यतिकै रहला। त्यति हुनाउँदै शङ्कर पोखरेलको पनि चाहना भएको हामीले बाहिर सुनिरहेका छौँ। त्यति हुनाउँदै अब 10 बुधे गुरु छन्, एउटा 10 बुधे मनोविज्ञान भनौँ न, अहिले 10 बुधे मनोविज्ञानबाट आउनुभएको, पहिला पनि महासचिवमा लड्नुभएको सुरेन्द्र पाण्डेलाई अहिले महासचिव दिने कि नदिने, एकताको सन्देश दिनुको लागि? त्यसो भनेदेखि विष्णु पौडेललाई कहाँ राख्ने? फेरि वरिष्ठ उपाध्यक्ष रामबहादुर थापालाई, ईश्वर पोखरेललाई, भीमरावलाई कसैलाई दिने भने विष्णु पोखरेललाई कहाँ राख्ने? यो कुराहरू मिलाउनलाई गाह्रो छ। सचिवकै हकमा भन्नुहुन्छ भनेदेखि सचिवमा चाहिँ अब खगराज अधिकारी जो गण्डकी र धौलागिरीमा धेरै लामो समय काम गर्नुभयो, पार्टी सङ्गठन निर्माण गर्नुभयो, होइन, उहाँ पनि पदाधिकारीको चाहिँ चाहना उहाँले पनि राख्नुभएको छ भन्ने कुरो सुन्न आएको छ, उहाँलाई राख्नुपर्ने होला। त्यति हुनाहुँदै खगराज अधिकारी सचिव बन्नुको लागि लायक व्यक्ति त हुनुहुन्छ नि, उहाँ हुनुहोला। त्यति हुनाहुँदै शेरबहादुर तामाङ हुनुहुन्छ, विशाल भट्टराई हुनुहुन्छ, शेरदान राई हुनुहुन्छ, भानुभक्त ढकाल हुनुहुन्छ, लालबाबु पण्डित हुनुहुन्छ, रघुवीर महासेठ हुनुहुन्छ, खिमलाल भट्टराई हुनुभयो, महेश बस्नेत हुनुभयो, अब गर्दा बैजनाथ चौधरी समेत हुनुभयो, यही 15-16 जना त पदाधिकारीकै लागि भिड्ने खालको मनस्थितिमा छन्। अब के होला त? जस्तो अब अहिले चाहिँ पदाधिकारीमा भिड्नका लागि या त पदाधिकारीको आकाङ्क्षा देखाइरहेका सबैभन्दा धेरै नेताहरू चाहिँ ओलीसँगै यसअघि निरन्तर क्रियाशील रहेका नेताहरू छन्। असन्तुष्ट पक्षलाई एकातिर राख्दाखेरि या त पूर्व माओवादी समूहलाई एकातिर राख्दा पनि ओलीलाई आफ्नै टिमभित्र जो चाहिँ पहिलेदेखि नै एमालेमा ओलीसँगै निरन्तर सक्रिय छन् उनीहरूलाई चाहिँ मिलाउनै सकस पर्ने देखिन्छ। अब अहिले एकताको सन्देश दिनका लागि पूर्व माओवादीलाई पनि मिलाउनु पर्ने, असन्तुष्ट पक्षलाई पनि मिलाउनु पर्ने, यो दबावका बिचमा सर्वसम्मतिबाट नेतृत्व चयनको प्रयास सफल होला त? अब यो तपाईँले सही कुरा गर्नुभयो, पूर्व माओवादीहरू जो एमालेमै रहे उहाँहरूलाई पनि एउटा स्थान दिनै पर्छ, त्यो नैतिक दायित्व हो। र 10 बुधे चाहिँ ग्रुप छ जुन 10 बुधा बोकेर आएको, त्यो ग्रुप पनि माधव नेपाल ग्रुपलाई छोडेर ओली ग्रुपमा आएको, त्यसलाई पनि यथोचित ठाउँ दिनै पर्छ। अब एकातिर ओलीलाई संस्थापन पक्ष भनौँ न, ओलीलाई सुरुबाटै सहयोग गर्दै आइरहेकाको मात्रै ग्रुप ठुलो छ, उहाँहरू कहिले बाँच्न जान्छ? पदको लागि यो देशमा पार्टी फेरिएका छन्, पदका लागि चाहिँ सिद्धान्त फेरिएका छन्, आदर्श फेरिएका छन् भनेदेखि पदका लागि चाहिँ भन्नुको मतलब तपाईँले एमालेमा महाधिवेशनको यो 10 औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मतिले नेतृत्व चयन हुन सकेन या त नेताहरू सन्तुष्ट हुन सकेन भने एमाले विभाजनको संकेत गर्न खोज्नु भएको हो? एक्ज्याक्टली, यो चाहिँ सहमति गरेर लाँदाखेरि चाहिँ मिलाउन चाहिँ अलि अप्ठ्यारो छ, सबैजना एकाएक उम्मेदवारहरू बलिया हुनुहुन्छ, नयाँ अनुहार आउने सम्भावना त त्यति धेरै देखिएन, नयाँ अनुहार चाहिँ त्यति धेरै आयो भने केन्द्रीय सदस्यमा आउला, पदाधिकारीमा नयाँ अनुहार चाहिँ अहिले देखिएला भन्ने त्यति सम्भावना छैन सहमतिमा जाँदाखेरि, र पदाधिकारीमा चाहिँ सहमत गर्नै पनि छ। पदाधिकारीमा सहमत गर्दाखेरि केही व्यक्तिहरू जो योग्यता र आकाङ्क्षा पुऱ्याएका हुन्छन् उहाँहरू पर्न नसक्दाखेरि उहाँहरूको चाहिँ बिल्कुल मन दुख्छ। त्यसपछि निर्वाचनमै गइयो भने फेरि पार्टी एकताको सन्देश जाँदैन, फेरि त्यहाँभित्र 3 गुटको जन्म हुन्छ, फेरि त्यो जन्म नै निर्वाचन भयो भने 3 गुटको जन्म हुन्छ। भन्नुको मतलब यसअघि रहँदै आएको माधव नेपाल गुट र ओली गुटको विकल्पमा झन् बढी गुट, 3 गुट चाहिँ एमालेमा सक्रिय रहन्छ,
निर्माण हुन्छन् यदि चुनावमा गयो भनेदेखि। त्यसकारण पनि अब सठिकमा मलाई के भनिदिनुहोस् भने एमालेमा पूर्व माओवादी र भीम रावल पक्षको उपस्थिति र भूमिका चाहिँ आगामी महाधिवेशनबाट के हुन्छ, उनीहरूको महाधिवेशनमा कस्तो खालको चाहिँ भूमिकामा उनीहरू अगाडि बढ्छन्? अब यो महाधिवेशनमा चाहिँ भूमिका दिइन्छ, दिनुपर्छ। कति सन्तुष्ट हुन्छन् र हुन्नन्, कतिले स्वीकार गर्छन् र गर्दैनन् भन्ने कुरो पछि नै भनौँला, पछि नै हेरौँला। सबैले त्यसरी स्वीकारै गर्छन् र त्यसलाई स्वतः लिन्छ। अब यो जटिल अवस्था पनि हो, सङ्क्रमणकालीन अवस्था पनि हो भनेर बुझिदिने एउटा मनोविज्ञान विकास भयो भनेदेखि त त्यो सम्भव होला। होइन भनेदेखि मलाई लाग्दैन कि यो सहमति त्यति सजिलो छ भन्ने मलाई चाहिँ लाग्दैन। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई, नेकपा एमालेको 10 औं राष्ट्रिय महाधिवेशन र त्यसबाट नेतृत्वमा पदाधिकारीमा आउने नेताहरूको बारेमा र त्यसभित्र पनि पूर्व माओवादी धार र असन्तुष्ट पक्षका विषयमा आगामी महाधिवेशनबाट उनीहरूको भूमिका स्थान र उनीहरूले आगामी महाधिवेशनपछि कस्तो किसिमको जिम्मेवारी पार्टीभित्र पाउँछन् भन्ने विषयमा छलफल गरेका थियौँ। अब सरस्वती हेर्दाखेरि नेकपा एमालेको 10 औं राष्ट्रिय महाधिवेशन निकै चासोका साथ हेरिएको छ र त्योबाट नेतृत्वमा आउने ओली निर्विकल्प बनिसकेपछि पदाधिकारीमा आउने अनुहारहरू भने यति बेला चासोका विषय बनेका छन्। वरिष्ठ उपाध्यक्ष पद एकजना छ तर त्यसमा भेट्ने अनुहार भने दर्जन बराबर नै छन्। उपमहासचिव महासचिव लगायतका पदको अवस्था पनि त्यस्तै छ। ओलीलाई भने 3 मनोविज्ञानलाई समेट्नुपर्ने दबाब छ तर आफ्नै संस्थापन पक्ष जो चाहिँ यसअघि ओलीसँग निरन्तर साथ सहयोगमा रहँदै आएको छ त्यो पक्षलाई मिलाएर जानपर्ने सकसपूर्ण वातावरण देखिन्छ र त्यो बिचमा पूर्व माओवादी र असन्तुष्ट पक्षलाई मिलाएर जान त झनै हम्मे हम्मे पर्ने देखिन्छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।